सबैलाई आदर सम्मान माया गरौँ, निस्वार्थ भावले सेवा गर्ने बानी बसालौँ। नमस्ते, म करुणा शाह, नारायण थान, प्रतियोगी नम्बर 10। म एक सफल दक्ष ब्युटिसियन बन्न चाहन्छु, साथै दिनदुखीहरूको सेवा गर्न मनैदेखि रुचाउँछु। यस मिसेस नेपाल आइडल 2022 आउनुको कारण भन्नुपर्दा आफ्नो नाम, पहिचान र आफ्ना अधुरा रहेका सपना पुरा गर्दै म जस्ता महिला दिदीबहिनीहरूको लागि हौसलाको पात्र बन्नु हो। धन्यवाद।